सिरुबारी अर्थात सिरुको बारी। सिरु एउटा घाँस हो तर गाई वस्तुका लागि राम्रो भने होइन, यसले लैनो भैँसीको दुध पनि सुकाउँछ। सिरुको टुप्पो तिखो हुने भएकाले आँखा पनि नराम्ररी घोच्छ। तर यही सिरुले नाम राखेर लोभ भएको सिरुबारीका मानिसहरू भने आँखामा राखे पनि बिझाउँदैनन्। स्याङ्जाको पञ्चमूल स्थित सिरुबारी होमस्टे, जति लडीबुडी खेल्दै गए पनि, जति पीडा बोकेर गए पनि सिरुबारीले सन्चो बनाउँछ। आई लभ यु सबैलाई। कोही त नि हो ताली, छोरी मान्छेले ताली बजाउनु लाज मान्ने के, ताली बजाउनुहोस् न। तिमी घुम्छौ रे गाउँ गाउँमा, तिमी डुल्छौ रे ठाउँ ठाउँमा, तिमी घुम्छौ रे गाउँ गाउँमा, तिमी डुल्छौ रे ठाउँ ठाउँमा, लभले तर पठाउँछौ रे दुनियाँको नौ नौमा, दुनियाँको नौ नौमा। तिम्रो रूप कमाल कमाल कमाल, तिम्रो केश कमाल कमाल कमाल, तिम्रो रूप कमाल, तिम्रो केश कमाल, तिम्रो नजर कमाल कमाल। यो ठिटो रहेछ सिरुबारीमा कहाँ पीडा सुहाउँछ, उन्माद हुन्छु भने पनि, हिमालय छुन्छु भने पनि सबै सिरुबारीले सम्झाउँछ, बुझाउँछ, सिकाउँछ, सभ्य रमाइलो बनाएर पठाउँछ। होइन, ननाचौँ भने पनि नाच्न मन लाग्ने, यत्रो हिँडेर आएको थकाइ पो लगाइरहेछ जस्तो पनि नलाग्ने, भोलि सुनौला भनेर साँच्न पनि मन नलाग्ने। थपेरै खान मन लाग्ने भान्सा, हेरेरै नथाक्ने सिरुबारीको सुन्दरता, सुनेरै धित नमर्ने माधुर्यता, भुल्नै नसकिने सिरुबारीका मानिसहरूको आत्मीयता। आफ्नै जन्मभूमिमै परिवार र सन्तानसँगको भान्सा, तर प्रत्येक दिन फरक फरक पाहुनाहरूको आगमनले सिरुबारीका मानिसहरूको दैनिकी चलिरहेको छ। यो दैनिकीले उनीहरूले राम्रो आम्दानी त गरेका छन् नै, एउटा सन्देश पनि दिएका छन्। होमस्टेका लागि नेपालकै नामी सिरुबारी सामुदायिक होमस्टेमा एक रात मैले पनि मेरो समूहसँग बिताएको छु। नमस्ते, भेरी गुड मर्निङ। हामी सिरुबारीमा आएको आज दुई दिन भएको छ। हिजो बेलुकी हामी यहाँ आएका थियौँ र यो घरमा बास बसिसकेपछि अहिले साथीहरूले नास्ता चिया ग्रहण गर्दै हुनुहुन्छ। यो न्यानो आतिथ्यता, यो माया यहाँ आएपछि फिल गर्न सकिन्छ जस्तो लाग्दछ। सिरुबारी खास गरेर यो गाउँको माथि सिरानमा चाहिँ बारीमा सिरु रहेछ र त्योभन्दा माथि चाहिँ मान्छेहरूको बस्ती छैन रहेछ। अनि त्यस कारणले चाहिँ यो यहाँ खेती गर्ने मान्छेहरू पनि पहिले कम भएका कारणले सिरु झाङ्गिएको रहेछ। त्यस कारणले यसलाई चाहिँ सिरुबारी नाम चाहिँ राखिएको भन्ने कुरा चाहिँ मैले केही समय अघि चाहिँ थाहा पाएको छु। यो सिरुबारी खास गरेर यो सिरु चाहिँ घाँस पनि त्यति राम्रो होइन र यसले घोच्छ भने, तर यो सिरुबारीका मान्छेहरू र यहाँको ठाउँ, यहाँको बस्ती, यहाँ आइसकेपछि यस्तो फिल गर्न सकिन्छ यिनीहरू कहीँ राखे पनि बिझाउँदैनन्। र यो सिरुबारीमा यहाँहरू सबैलाई आउनका लागि हामी हार्दिक स्वागत गर्दछौँ र अनुरोध पनि गर्दछौँ। हजुरको शुभ नाम? मेरो म इन्डियन भूपो भाउ
म नाभ सुधारमा पेन्सन आएको अहिले 34 वर्षमा सुरु भयो म पेन्सन आएको नि ए अनि अहिले चाहिँ कति वर्ष हुनुभयो अहिले 79 वर्षमा छ 79 वर्षको हुनुभयो जे ओहो अनि गीत गाउनु भयो नि हिजो त बेलुकी अब परम्परा चाहिँ यहाँको होमस्टे नै थाम्न पर्यो बाबु अब हामीले गर्नु के छ र गाउँ सेवा गर्ने बस्ने त्यही हो हिजो कुन गीत गाउनु भएको थियो हामीले सालजो गीत गाएको थियो यसो सुनौ न एक टुक्का अहिले हिजो गाउँदा कस्तो आज गाउँदा कस्तो खायो सुबारी खायो सालैजो भनाया बाजार अनि बाजार नियाय बाजार यही हो आमाले पनि गाउनुहुन्छ गीत अलिअलि होइन अब तपाईँहरूलाई देखेर हाम्रो आयो बढेको भाग्य बढेको सिरबरी गाउँ सिरबरी होइन मेरो छोराहरू आएको शिरको टोपी भगवान्ले रक्षा गरेको ठ्याम मेरो बाबुहरू कहाँ कहाँदेखि मेरो छोराहरू पनि कुन ठ्याममा धक्का खाइराखेछ साउदी कतार गएर गुरुङको छोरा त कि लाउरे हुने भन्छ कि पैसै कमाउने भन्छ रमाइलो मतौली जाँदाहरू बाबु के गर्ने अब बाउ लाउरे भयो नाइ सुब्दर पिन्छिन आयो हामीलाई खाने दाल दाल भात त छ बाबु छोराछोरीको लागि चाहे एक दोस्रो ठ्याममा गएर भाँडै धोइरोस् चाहे जुवा तासै खेलेर लिइरोस् उसको संस्कार नछोडेरै सिरुबारीका सिटिजनले कमाएका छन् पैसा मात्रै होइन नाम र इनाम पनि साइरनवाला सवारी सेतो कमिजमा निलो कोट लगाएर तलब खाने कर्मचारी यस्तालाई सफा सिरुबारीले सबक सिकाएको छ सिरुबारीले सभ्यता संस्कृति र स्वाभिमान त सिकाउँछ नै कसैको योगदानको कदर गर्न नसक्ने समाजलाई सिरुबारीले अर्को सबक सिकाउँछ सिरुबारीको सामग्री बनाउँदा समेट्नुपर्ने धेरै चिजहरू छन् ती छुटिरहेका छन् फेरि अर्को भिडियोमा यहाँसँग भेटौँला।